आज मेरो छोरीको लागि चाहिँ म आशिष बोल्दैछु र आजको दिन है यति आशिषित दिन भइरहेको छ। आज मेरो छोरीको विवाह भइरहेको छ अनि मेरो छोरीलाई चाहिँ म यही आशिष म बोल्दैछु, उनी चाहिँ हमेसा सधैँ खुसी भएको होस् भन्ने म यही चाहन्छु अनि सधैँ प्रभुको अनुग्रह आशिषमा सधैँ म बढिरहोस् भनेर म भन्न चाहन्छु। यसरी एउटा पवित्र विवाह यसरी आफ्नो छोरीको गराइदिनु पाउनु मेरो लागि एउटा परमेश्वरको ठुलो आशीर्वाद अनि मेरो लागि एउटा ठुलो सौभाग्य हो। जन्माएर हुर्काएर बढाएर छोरीलाई हामीले कहीँ विवाह गरेर पठाउनु है हाम्रो लागि एउटा एकतर्फ हामी हेर्छौँ भने एकदमै खुसीको कुरा पनि हो, अर्कोतर्फ हेर्छौँ भने है हामीले हाम्रो छोरीलाई यत्रो दिनसम्म हामीसँगै हामी राख्यौँ बढ्यौँ हुर्कायौँ अब पठाउँदा हामीलाई हृदयमा अलिकति कस्तो कस्तो त हामीलाई हुन्छ, तरै पनि छोरी चाहिँ सहयोगीको लागि एक दिन विवाह गरेर जानै पर्छ र यो एउटा परमेश्वरको वचन नै यहाँ पुरा भइरहेको छ। त्यस कारण म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जीवनमा जहिले पनि प्रथम स्थान चाहिँ यसरी तिमीहरूको अब नयाँ परिवार जब सुरु हुँदैछ प्रथम स्थान चाहिँ परमेश्वरलाई नै तपाईँहरूले दिनुपर्छ अनि सबै कुरा बलो हुँदै जानेछ। अनि हामी बाबु आमा अनि हामी परिवारको तर्फबाट यसरी हाम्रो छोरीलाई अनि ज्वाइँलाई अब उहाँहरूको एउटा नयाँ एउटा जीवन उहाँहरूले सुरु गर्न आँटेको छ, हामी धेरै धेरै यसरी शुभकामनाको साथमा हामी बधाई दिन चाहन्छौँ। परमेश्वरले धेरै धेरै आशिष दिउँ। दिदी है यहाँबाट जानुहुँदैछ माथि भेनाकोमा है अनि मेरो भेनालाई चाहिँ यही भन्न चाहन्छु कि मेरो दिदीलाई चाहिँ एकदम केयर सपोर्टहरू गर्नुहोस् है। मेरो दिदी पनि त्यसरी केयरिङ हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ अनि सबैलाई है याद गर्नुहुन्छ है अनि म दुईजनालाई चाहिँ एकदम बेस्ट विशेष दिन चाहन्छु। Sure if you know this, but when we first met, I got so nervous, I couldn't speak. In that very moment, I found the one and my life had found its missing piece. So as long as I live for love, heaven hold you. You look so beautiful in white. And from now to my very last breath, this day I'll cherish. You look so beautiful in white. Tonight. What is the reason Mandali ko upasthiti ma? Motimi dwai lai adesh dinchu ki yo biwa विधिपूर्वक हुनमा तिमीहरू दुई मध्ये कसैको केही रुकर्ड छ भने तिमीहरू अहिले बताइहाला केही रुकर्ड छ। उहाँले चोरले नै भन्नुभयो छैन भन्नुभयो, उहाँहरू साह्रै खुसी हुनुहुन्छ है। ल हामी ताली बजाउनेछौँ यसमा पनि। त्यसो हो भने ललितलाई म केही सोध्दैछु। ललित के तिमी नर्जिमितलाई विधिपूर्वक विवाहित पत्नीको रूपमा स्वीकार गर्न तयार छौ? धन्यवाद। परमेश्वरको पवित्र आज्ञा अनुसार विवाहित जीवन बिताउन तयार छौ? धन्यवाद। के तिमी उसलाई प्रेम गर्छौ, आदर गर्छौ अनि बाचुन्जेल सबै त्यागेर उसित इमान्दार र विश्वासी भई बस्न राजी छौ? धन्यवाद। हामी ताली बजाउँछौँ यति बेला। तपाईँले माइक नर्जिमितलाई दिने। नर्जिमित म पास्टरको हैसियत तपाईँलाई के सोध्दैछु। नर्जिमित के तिमी ललित गुरुङलाई विधिपूर्वक विवाहित पतिको रूपमा स्वीकार गर्न तयार छौ? धन्यवाद। परमेश्वरको पवित्र आज्ञामा विवाहित जीवन बिताउन तयार छौ?
धन्यवाद. उहाँले लाइ पनि भन्दैछ, भेरी गुड, कि तिमी उसलाई प्रेम गर्न, आदर गर्न र वाचनजेल सबै त्यागेर उसित इमान्दार र विश्वासी भई बस्न राजी छौ. हामी जोडले ताली बजाउँछौँ. म ललित, तिमी नजिमितलाई आजदेखि उसो, आजदेखि उसो मेरी आफ्नी आफ्नी विधिवत विधिवत विवाहिता विवाहिता पत्नीको रूपमा पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार परमेश्वरको पवित्र आज्ञा अनुसार स्वीकार्दैछु स्वीकार्दैछु. अनि अनि जबसम्म अनि जबसम्म मृत्युले मृत्युले हामी दुवैलाई हामी दुवैलाई अलग गर्दैन अलग गर्दैन तबसम्म तबसम्म सँगै बस्न सँगै बस्न सँगै रहन सँगै रहन सुखमा होस् सुखमा होस् वा दुःखमा वा दुःखमा धनमा होस् धनमा होस् वा निर्धनतामा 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 रोगमा होस् रोगमा होस् आरोग्यतामा आरोग्यतामा तिमीलाई तिमीलाई आफ्नै बनाइराख्नेछु तिमीलाई आफ्नै बनाइराख्नेछु तिमीलाई प्रेम गर्नेछु तिमीलाई प्रेम गर्नेछु तिम्रो सुधि लिनेछु तिम्रो सुधि लिनेछु अनि अनि परमेश्वरको अघि परमेश्वरको अघि यहाँ भएका सबै सबैको उपस्थित उपस्थित गवाही अघि गवाही अघि यसो गर्छु भनेर यसो गर्छु भनेर म प्रतिज्ञा गर्दैछु म प्रतिज्ञा गर्दैछु. तपाईँ ललितलाई आजदेखि उसो आफ्नो विधिवत विवाहित पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार स्वीकार्दैछु अनि जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन तबसम्म सँगै रहन सँगै बस्न सुखमा होस् वा दुःखमा धनमा होस् वा निर्धनतामा रोगमा होस् वा आरोग्यतामा तिमीलाई आफ्नो बनाइ राख्नेछु तिमीलाई प्रेम गर्नेछु तिम्रो सुधि लिनेछु अनि परमेश्वरको अघि यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्नेछु भनेर म प्रतिज्ञा गर्दैछु.